प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयन र मुलुकलाई निर्वाचनतर्फ केन्द्रित गराउन संविधान संशोधन प्रस्ताव ल्याएको जिकिर गरेका छन्। अहिले देश गम्भीर मोडमा भएकाले दलहरू मिल्नुको विकल्प नरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। संसदमा एउटा संशोधन प्रस्ताव दर्ता गराएको कुरा यहाँहरू सबैलाई थाहा छ। यद्यपि त्यसमा अहिले बहस चलिराखेको छ, तर मलाई के विश्वास छ भने मधेस, पहाड, हिमाल सबैलाई जोडेर सबै असन्तुष्ट र आन्दोलनमा भएका पक्षहरूका पनि सम्बोधन गर्न सकिने जति मागहरूलाई सम्बोधन गरेर निर्वाचनतिर लानु, एउटा राजनीतिक स्थिरताको वातावरण बनाउनु र अनि देशलाई आर्थिक विकासतिर केन्द्रित गर्नु आजको राष्ट्रको अगाडिको सबभन्दा ठुलो जिम्मेवारी र चुनौती हो। र यो जिम्मेवारी र चुनौती पुरा गर्नको निम्ति सम्पूर्ण हामी प्रधानमन्त्री प्रचण्डले सातवटै प्रदेशमा विज्ञान प्रयोगशाला बनाउने पहल गर्ने पनि बताएका छन्। विज्ञान प्रविधिको विकास गरी देश समृद्ध पार्ने आफ्नो योजना रहेको प्रचण्डको भनाइ छ।